कुनै पनि राष्ट्रको गहनामाथि यसरी आफूले पिउँदै गरेको या कसैको बियरको बोतलले प्रहार गर्नु भनेको अपराध हो माग गर्नेछु त्यहाँका राज्यले रोमानियाका ती सरकारले त्यहाँको का कानुनले यति धेरै कारवाही गरोस् कि यति धेरै कारवाही गरोस् कि जीवनमा यस्ता भूल अब म आइन्दा गर्ने छुइनँ भन्नेसम्म होस् र होइन रोमानियामा चाहिँ पैसा कमाउनु गएको हो कि आफ्नो सपना पुरा गर्न गएको हो कि की दादागिरी देखाउनु गएको हो हाँ त्यो एउटा बियर पिएर कतिलाई बढी मान ठानेको हो कि के हो हँ हेलो मित्र तपाईँ पैसा कमाउनु गएको होइन आफ्नो सपना साकार बनाउनुको लागि रोमानिया गएको होइन हामी नेपाली युवाहरू विदेश किन जान्छौँ दादागिरी देखाउन जान्छौँ यो दुःखको कुरा हो दादागिरी नदेखाउनु होला अब तपाईँले जुन काम गर्नुभयो नि यो कामको तपाईँले अब सजाय त भोग्नै पर्छ अझै मेरो पनि माग छ कडा भन्दा कडा कारबाही होस् होइन हामी अलिकति सचेत बनाउँ न हामी सचेत बनाऊ यो अन्याय भयो नि त यो अन्याय किन गरियो हाँ यदि प्रकाश सपूतले त्यहाँनिर अनैतिक कार्य गरेका थिए भने त्यहाँनिर अरू पनि त उपाय थियो तर एउटा चाहिँ नि स्टेजमा मनोरञ्जन दिँदै गर्दाखेरि गाउँदै गर्दाखेरि त्यसरी बियरको बोतलले प्रहार गर्नु भनेको यो एकदमै ठुलो अपराध हो यो कार्यले गर्दाखेरि आज सिङ्गो नेपाल राष्ट्रमाथि नै प्रश्नवाचक चिन्ह खडा भएको छ बेजेत भएको छ यो कलाकारिता क्षेत्रलाई मात्रै नभएर सिङ्गो राष्ट्रलाई बेजेत भएको छ कस्तो संस्कारमा हुर्किन्छौ हे कस्तो संस्कारमा हुर्किन्छौ विदेशमा दुःख गर्नु गएका हौ हामी दुःख गर्न आएका हौ हामी त्यो दुःखलाई सम्झिने गर यदि तिमीलाई रिस उठाउने तिम्रो टाउको आफै फोर तर कुनै पनि राष्ट्रको गहनामाथि यसरी आफूले पिउँदै गरेको या कसैको बियरको बोतलले प्रहार गर्नु भनेको अपराध हो यति कुरा ख्याल गर्दैनौ भने तिमीहरू जीवनमा सडेर मर्नेछौ म माग गर्नेछु त्यहाँका राज्यले रोमानियाका ती सरकारले त्यहाँको कानुनले यति धेरै कारवाही गरोस् कि यति धेरै कारवाही गरोस् कि जीवनमा यस्ता भूल अब म आइन्दा गर्ने छुइनँ भन्नेसम्म होस् र नेपाल सरकारले पनि यसको ध्यान गर्छन् जाओस् यसरी यसरी अन्याय गर्ने हो आँ अन्याय गर्ने हो यदि त्यस्तो हेर्न मन लाग्दैन भने त्यहाँ किन गएको दादागिरी देखाउनु गएको हो दादागिरी देखाउनु गएको यो कार्यहरू यस्ता अनैतिक कार्यहरू प्लिज मेरा नेपाली दाजुभाइ छोडौँ हामी विदेशमा कसैलाई शान्त देखाउनु आएको होइन आफ्नो खुन र पसिना बगाउन आएका छौँ आफ्नो सपना पुरा गर्न आएका छौँ आफ्नो भाइका ऋणहरू तिर्न आएका छौँ र केही सपनाहरू साकार बनाउनको लागि आएका छौँ हो कुनै बेला मनोरञ्जन गर्नुपर्छ कुनै बेला रमाउनुपर्छ हाँस्नुपर्छ त्यो आफ्नो छ तर आज तपाईँको त्यो सानो एउटा गल्तीले गर्दाखेरि तपाईँको जिन्दगीमा अब कति ठुलो धक्का पर्छ त्यो कुरा ख्याल गर्नु होला तपाईँलाई त अब थाहा हुने नै भयो तर बाँकी जति पनि विदेशमा दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ यस्ता हरकत यस्ता कार्य बिल्कुल नगर्नु होला किनभने तपाईँको सानो गल्तीले जिन्दगी साँच्चै नर्क बन्नेछ सा।